मैले अघि तपाईँलाई ठ्याक्क भनिरहेको थिएँ, म चाहिँ बाघको चाहिँ एकदमै ठुलो फ्यान हो. मलाई बाघ अति मनपर्छ. इनफ्याक्ट लाइक यो क्याट स्पिसिस सबै ब्रिडहरू उनीहरूको जुन एउटा पर्सनालिटी हुन्छ, एउटा बिहेभियरहरू हुन्छ नि, मलाई त्यो एकदमै कस्तो भने क्यो क्यो टाइपको लाग्छ कि अनप्रेडिक्टेबल जस्तो लाग्छ, अलिकति मिस्टिरियस टाइपको लाग्छ. स्पेसली यो सर्ट चाहिँ यस्तो क्लियरली छ, उसलाई पनि थाहा छ होला यतिखेर भिडियो खिचिरहेछ भनेर. उसले देखिरहेछ, हामीलाई हेरिरहेछ नि त. ऊ उसले तल पानी खाइराखेको भए पनि उसको आँखा त हामीतिर नै गइराखेको छ नि. युजली बाघको बारेमा के भनिन्छ भनेपछि उनीहरू अलिकता साई हुन्छ, सकेसम्म मान्छेहरू देख्यो भने चाहिँ ऊ आउन खोज्दैन, या भने चाहिँ जुन हाम्रो पर्सेप्सन छ मान्छे देखेपछि छम्टिन्छ होला भनेर, त्यो एकदमै रेयर ओकेजन हो भनेर भनिन्छ. यसरी पानी खान आउनु नर्मल हो मान्छेले खिचिरहेछ भनेर थाहा पाउँदा पाउँदै पनि बाघले चाहिँ अब मान्छेले एक्कासी झम्टिने भनेको त इन्काउन्टर भयो भने मात्र झम्टिने हो. र अहिले पनि त मान्छे उसको धेरै नजिक भएको भएदेखि त ऊ यसरी आएर पनि खाँदैन थियो होला. र हामी चाहिँ हाइटबाट खिचेको हुन्छ ए ओके. अनि अब फेरि हामी मात्र हुँदैन, त्यहाँ अरू सफारी गर्ने मान्छेहरू पनि हुन्छ भने सफारी गर्ने मान्छे चाहिँ हामीभन्दा धेरै पछाडि हुन्छ फेरि. अनि हामीले देखिराखेको, हामीले चाहिँ सकेसम्म नदेखेको नै हुनसक्छ बाघले, र हामीभन्दा पछाडि बसेको चाहिँ त्यो सफारीमा आउने सफारी गाडीमा आएर चाहिँ हेर्नेहरू चाहिँ देखेर उसले चाहिँ त्यतातिर चाहिँ उसको फोकस गएको जस्तो लाग्छ. नत्र हामीलाई नै देख्यो भनेदेखि त धेरै नजिक भएको हुनाले ऊ त्यहाँ पानी नखाइकन नै ऊ फर्किनु पनि सक्थ्यो होला. सो तपाईँले भन्नुभयो अनुसारले अहिलेसम्म कति 60+ नै तपाईँले बाघ देखिसक्नु भयो, कति टोटल भयो? मैले चाहिँ यो बाघ देख्नु चाहिँ सजिलो छैन छैन. जब मैले वाइल्ड लाइफ फोटोग्राफर सुरु गरेदेखि चाहिँ चितवनमा 11 पटकमा मात्र मैले बाघ देखेको. हजुर हजुर. अहिले म चितवनमा 35 गइसकेको छु, 11 मात्र मैले चितवनमा देखेको हो. बर्दियामा पनि मैले 5 मात्र देखेको हो. शुक्लाफाँटामा पनि मैले 5 मात्र मैले देखेको बाघ चाहिँ. त्यसपछि चाहिँ मैले अब धेरै देखेँ भनौँ न, त्यसपछि चाहिँ अब धेरै देख्दै गएर चाहिँ अहिले चाहिँ मैले शुक्लाफाँटा भयो, भर्दिए भयो, अनि यो चितवन गरेर मैले 65 बाघ चाहिँ मैले देखेको छु, लाइभ देखेको छु भने त्यसको अधिकांश फोटो मैले खिचिसकेको छु. अनि ड्रोन पनि मैले यो वर्षबाट चाहिँ ड्रोनबाट पनि खिच्ने र ड्रोनबाट पनि यसो सर्च गर्नु पऱ्यो भनेर मैले ड्रोन पनि लिएर गएँ. किनभने योभन्दा अगाडि पोहोर साल पनि यसपालि पनि बिबिसीले चाहिँ ड्रोन लिएर गएको थियो, अनि उहाँहरूले चाहिँ ड्रोनबाट धेरै खिच्यो र उहाँहरूको धेरै प्रोजेक्टहरू सक्सेस पनि भयो. त्यसले गर्दाखेरि अब बिबिसीले त्यसरी खिचिराखेको छ भने हामीले पनि त ट्राई गरौँ न कस्तो देखिँदो रहेछ, हुँदो रहेछ भनेर मैले चाहिँ ड्रोन किनेर अनि नेपाल सरकारको नियमभित्रको चाहिँ सबै रिक्वायरमेन्टहरू चाहिँ मैले पुरा गरेर चाहिँ पर्मिट लिएर राजस्व तिरेर अनि मैले गर्दाखेरि चाहिँ मैले ड्रोनबाट 7 देखेँ. अनि ड्रोनबाट पनि मैले खिचेँ अनि लाइभ नै चाहिँ मैले 65 देखेँ. यो ड्रोनवाला बिराजबाट त्यो भिडियो चाहिँ एकचोटि हेरौँ त, त्यो ड्रोनले खिचिरहेको ऊ बाघले हेरिरहेछ होइन, ड्रोन जहाँ घुमिरहेछ हेरिरहेको छ. यस्तो बेलामा जस्तो कि अब यो तपाईँले क्यामराले नै खिच्न जाने बेलामा त अब एउटा क्वाइट हिसाबले गइन्छ होला, ड्रोनको त साउन्डले उसलाई डिस्टर्ब हुँदैन. ड्रोनबाट बाघ त्यति डराएको छैन, हामीले फेला परेनौँ. मान्छे चाहिँ तपाईँको अब जस्तै खोलामा चाहिँ बाघ बसिराखेको अवस्थामा 81 मान्छे लेफ्टको भिर 81 मान्छे देख्यो भनेदेखि चाहिँ बाघ चाहिँ एकदम छिटो उठेर चाहिँ ऊ भागिहाल्छ. तर ड्रोनले चाहिँ त्यति छिटो भाग्दैन, भाग्न चाहिँ ड्रोनबाट पनि भाग्छ तर धेरै कम, धेरै कम. किनभने ड्रोन पनि त यस्तो हुन्छ नि, अब एउटा चरा उडिराखेको जस्तो हुन्छ. अनि अब कस्तो खालको ड्रोन भन्नेमा पनि डिपेन्ड हुन्छ, किनभने ड्रोन म कस्तो खालको क्यामेरा छ त, अब तपाईँको डिजिआईको चाहिँ म्याभिक 3 Pro चाहिँ 3 क्यामेरा हुन्छ. त्यसमा चाहिँ एउटा जुम नै हुन्छ, एउटा चाहिँ तपाईँ 70 mmको जुम हुन्छ,
त्यसमा चाहिँ फेरि डिजिटल जुम थप्नु मिल्छ अनि अरू अरू ड्रोनहरूमा चाहिँ क्यामेरा दुईवटा मात्रै राखेको हुन्छ त्यो दुईवटा मात्रै राखेपछि ड्रोनले खिच्दाखेरि एकदमै सानो एकदम टाढो देखिने भएको हुनाले त्यो धेरै नजिकै चेप्नुपर्ने अवस्था हुन्छ त्यसले अलिकति बढी चाहिँ अब डिस्टर्ब हुन्छ होला भागलाई तर जुन तिनवटा क्यामेरा भएको जुम भएको ड्रोन चाहिँ हामीले अलिकति टाढैबाट चाहिँ जुमबाट खिच्नु मिल्ने भएको हुनाले बाघहरू त्यस्तो तर्सिएर नै गएको चाहिँ एक एउटा पनि हामीले देखेको छैन एकदमै उनीहरू गइहाल्यो भने उनीहरू चाहिँ एकदम बिस्तारै नर्मल हिसाबले नै उनीहरू उठेर गएको चाहिँ देख्छु सो जस्तो कि ड्रोनबाट खिच्दाखेरि जुन जुम लेन्सहरू भन्नुभयो तपाईँले त्यो क्वालिटी चाहिँ त बुझ्नुहुन्छ कतिको हुन्छ हुन्छ त्यसमा हामीले डिजिटल गयो भनेदेखि चाहिँ अलिकति क्वालिटी त अलिकति घट्छ नै अनि त्यसैमा भएको 70 mm चाहिँ हामीले खिच्यो भने चाहिँ त्यो एकदमै पुग्छ एकदमै राम्रो हुन्छ तपाईँले डिएसएलआर कुन युज गर्नुहुन्छ डिएसएलआरमा म के अरे 1DX Mark III युज गर्छु त्यो भनेको चाहिँ डिएसएलआरको चाहिँ सबभन्दा क्यानोनको सबभन्दा अहिलेको लेटेस्ट पनि हो र अब त्यो मोडल पनि लगभग अब उनीहरूले मिररलेसतिर गइसकेपछि यो नै अन्तिम होला अनि मिररलेस पनि म बोक्छु त्यो चाहिँ R3 क्यानोनको R3 बोक्छु अनि R3 र 1DX Mark III चाहिँ बडीको साइज पनि उस्तै हो अनि त्यसको जति पनि बटनहरू फङ्सनहरू पनि प्रायः जसो एउटै नै हुन्छ अनि ब्याट्री पनि एउटै नै जान्छ मेमोरीहरू पनि एउटै नै लाउने भएको हुनाले चाहिँ म चाहिँ एउटा मिररलेस चलाउँछु एउटा चाहिँ DSLR चलाउँछु अर्को पनि मिररलेस अब थियो यो R5Cहरू थियो तर मैले त्यो चाहिँ अलिकति कम चलाएँ अनि यो दुइटा चाहिँ मैले विभिन्न लेन्स राखेर यो दुइटा युज गर्छु सो मिररलेस र त्यो हाम्रो जुन ट्रेडिसनल DSLRहरू छ नि त त्यो दुइटा मध्ये तपाईँलाई क्वालिटी फरक या भन्दा त्यस्तो के प्रेफरेन्स छ स्पेसली यो जनवरमा जनवरको लागि चाहिँ अहिलेसम्म हामीले खिच्दै जाँदा मलाई चाहिँ डिएसएलआर नै अलिकति राम्रो जस्तो चाहिँ मलाई लाग्छ तर डिएसएलआरमा के हुन्छ भन्दाखेरि चाहिँ यसको सटर साउन्डहरू चाहिँ अलिकति ठुलो हुन्छ 1DX Mark III त अझ झन् ठुलो हुन्छ त्यसलाई हामीले चाहिँ डिस्प्लेबाट खिच्यो भनेदेखि चाहिँ फेरि 1DX Mark III चाहिँ साइलेन्ट नै हुन्छ फेरि डिस्प्लेबाट खिच्यो भने त्यो चाहिँ साउन्डै हुँदैन तर हामीले एक क्लिक मात्रै खिचेको जस्तो गर्दाखेरि उसले 20-22 खिचिसकेको हुन्छ फेरि त्यो चाहिने एकदमै हामीले चाहिँ यसो फोकस मात्र गरेको जस्तो बेला पनि अलिकति हार्ड भयो भनेदेखि चाहिँ 15-20 खिचिसकेको हुन्छ क्या त्यो चाहिँ अनि त्यस्तै ठाउँमा पऱ्यो भने हामीले त्यसरी पनि युज गरिन्छ अनि मिररलेस पनि राम्रै छ अब अहिले सबै मिररलेसतिर नै गइसकेको छ त्यो त्यतिकै त मिररलेसमा अब गइन होला 1DSLRभन्दा अब बेटर नै भएर होला तर अब आउँदैछ क्यानोनले चाहिँ सबभन्दा अहिलेसम्मकै एकदमै राम्रो क्यामेरा चाहिँ R1 भन्ने चाहिँ अब उनीहरूले एनाउन्स गरिसकेको छ रिलिज चाहिँ यही जुलाईमा चाहिँ अब हुन्छ भन्ने चाहिँ कुरा थियो तर अब एनी टाइम एनी डे अब लन्च हुनसक्छ त्यो भयो भने त्यो चाहिँ फेरि एकदमै खतरा क्यामेरा हुन्छ त्यसको प्राइस पनि 6,500-8,000 डलरको हाराहारीमा आउँला तर मेरो 1DX Mark III पनि 6,500 हो फेरि 6,500 प्रि अर्डरमा किनेको मैले अब प्रि अर्डरमा मैले किन्दा तपाईँको यति महँगो पर्छ हामीले चाहिँ कम्पनीको रेट भन्दा चाहिँ 1.5 लाख जति नै महँगो पर्छ फेरि किन उसले पनि त्यत्रो 6,500 डलर लगानी गरेर चाहिँ अब यहाँ ल्याएर बेच्ने हो कम्पनीबाट चाहिँ कमिसन हुँदैन प्रि अर्डरमा अब उनीहरूले पनि त्यही एमआरपी रेटमै तिरेर उनीहरूले किन्नुपर्ने हुन्छ अनि त्यो भएपछि त्यो माथि उनीहरूको त्यो सर्भिस चार्जहरू तिर्दा ओर्दा हामीलाई धेरै महँगो पर्छ मेरो 1DX Mark III लगभग 9.5 लाख जति पऱ्यो R3 पनि मेरो 9 लाख जति पऱ्यो यो पनि किन्ने प्लान गर्नुहोस् यो त आउने साथै म किनिहाल्छु किनभने अब मलाई चाहिँ कतिपयले चाहिँ अलिकति महँगो ग्याजेट राम्रो ग्याजेट लेटेस्ट ग्याजेट चलाउने एउटा फोटोग्राफर भनेर पनि चिनिन्छ त्यसले गर्दाखेरि पनि अलिकति किन्न बाध्यता जस्तो पनि मलाई चाहिँ
त्यस्तो पनि आउँछ क्यामेरामा मात्र तपाईँको यो ग्याजेट प्रति इन्ट्रेस्ट हो कि इन जेनरल ग्याजेटहरूमा हो तपाईँ क्यामेरा मात्रै होइन म हरेक इलेक्ट्रोनिक्स ग्याजेटहरू चाहिँ म सबै किन्ने हो चाहिने नचाहिने अब यो पनि काम लाग्छ यो पनि काम लाग्छ भनेर ग्याजेट चाहिँ म धेरै नै थुपार्ने हो लेन्सहरू धेरै हुन्छ मसँग हरेक एउटै चिजले काम लाग्छ भने म त्यही चिज चाहिँ म दुई तिनवटा थरीको चाहिँ किनेर बटुल्ने अब त्यस्तो त्यस्तो अब युज त त्यस्तै हो तर अब त्यसरी चाहिँ किन्छु केटाहरूलाई युजली ग्याजेट भनेर भनेपछि एउटा त्यो इन्ट्रेस्ट यत्तिकै आउँछ नि प्रायः मान्छेहरूलाई होइन त्यसमा पनि अब तपाईँ त यसमा लाग्नुभएको हिसाबले त अब त्यो सानो सानो कुराहरू जस्तो कि तपाईँले अहिले युज गर्नुभयो क्यामेरा जुन रिलिज हुनु लागेको छ त्यसमा त्यतिको डिफ्रेन्सेस हुन्छ कि तपाईँले त्यो अब लेटेस्ट नै युज गर्ने बानी भएकोले हो त्यसमा अब धेरै एडभान्स हुन्छ एक नम्बरमा त हामीले चाहिँ अब त्यसको अब अपग्रेड भर्सनमा त अब धेरै चिजहरू थपेर आइ नै हाल्छ नि त्यो नै ठुलो कुरो हो नि अब हामीले त्यसको लागि किन्नु नै पर्छ हामीले चाहिँ लेटेस्ट अब किनभने हामीले अब एउटा वाइल्ड लाइफ फोटोग्राफर भनेर एउटा हामीले एउटा पद भनौँ अथवा एउटा ट्याग लागेपछि त वाइल्ड लाइफ फोटोग्राफर त अब हामीले राम्रै गर्नु पऱ्यो नि फोटोग्राफी त राम्रै नै गर्नुपर्ने हुन्छ अब दुई तिन लाखको क्यामेरा लिएर सुरु गर्ने भनेको अब हामीले सिक्ने हो भर्खर स्टार्ट गर्ने हो त्यो लेभल त्यति पनि एकदम ठिक हुन्छ भने अब हामीले गर्दै गएर चाहिँ अब अहिले त्यत्रो सोसियल मिडियामा नेपालमा मात्र नभएर चाहिँ विदेशदेखि लिएर चाहिँ त्यत्रो चाहिँ मेरो फलोवर्सहरू चाहिँ भइसकेको हुनाले चाहिँ राम्रो ग्याजेटले राम्रो फोटो खिचेर देखाउनु पर्ने त्यो एउटा समय आएको हुनाले त्यो चाहिँ त्यसरी नै गर्नुपर्ने हुन्छ